नमस्कार, म अछन्त। म लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको विशेष वाचनमा उपस्थित भएको छु। आज म एक जोर कथा वाचन गर्न गइरहेको छु। मैले वाचन गर्ने स्रोत कथा र उत्तर कथा हो। स्रोत कथा पारिश्रमिक भन्ने शीर्षकको छ भने उत्तर कथा चाहिँ फरक किसिमको छ। यसरी मैले वाचन गइरहेको कथा उत्तर कथा हो। विपक्ष। स्रोत कथा पारिश्रमिक जीवन दाहालले लेख्नु भएको हो। उत्तर कथा त्यसैको उत्तर कथा चाहिँ विपक्ष नन्दलाल आचार्यले लेखेको हो। आज यी दुवै कथाहरू वाचन गरेर स्रोत कथा कस्तो हुँदो रहेछ, उत्तर कथा कस्तो हुँदो रहेछ त्यसको बारेमा सामान्य विश्लेषण गरेर म यहाँहरूलाई केही सूचित गर्नेछु। मैले बुझेका कुराहरू। स्रोत कथा त हामी सबैले बुझेका छौँ। जसले सिर्जना गर्यो त्यो नै स्रोत कथा हो। पहिलो पटक सिर्जना भएको, कसैको प्रभावमा नरहिकन कथावस्तु आफैले रोजेको अर्गानिक कथा नै स्रोत कथा हो। यो जीवन दाहालको पारिश्रमिक भन्ने कथा साह्रै घतलाग्दो लाग्यो र मैले यसलाई घोत्लेर हेरेर विश्लेषण गरेर यसको उत्तर कथा पनि लेखेको छु। सोही उत्तर कथा पनि आज वाचन गर्ने ध्येय रहनेछ। अहिले यहाँहरू सुनिरहनु भएको छ लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको विशेष वाचन उत्तर कथा स्रोत कथा। स्रोत कथा पारिश्रमिक जीवन दाहाल जो गौरादह झापाबाट हुनुहुन्छ। उहाँको कथा यस्तो छ। बा आँखा खोल्नुस् त। डाक्टरको आवाज सुन्न साथ बुढाले अस्पताल पुगेको 15 मिनेटमै आँखा खोले। बुढाले आँखा खोलेको देखेर खुसी भएका डाक्टरले भने, धन्न, हार्ट एट्याक चाहिँ भएको रहेनछ, सामान्य सक हो, डराउनु पर्दैन। बुढाले यसो मुन्टो घुमाएर हेरे। छोरा बुहारी अँध्यारो मुख लगाएर हेरिरहेका थिए। उनीहरूलाई देख्न साथ आधा घण्टा अघिको दृश्य बुढाका नजरमा चलचित्र झैँ आउन थाले। पल्लो कोठामा सुतिरहेकी मुटु रोगी ससुराले पल्लो कोठामा सुतिरहेको मुटु रोगी ससुराले सुन्ने गरी ओल्लो कोठाबाट बुहारी कराएकी थिई। यस राणो बुढोले भएभरको सम्पत्ति आफै कुम्ल्याएर कसै गरे पनि हामीलाई नदिने भयो। अब म सधैँ ससुराले म माथि हातपात गर्छ, हिस्याउन आउँछ भनेर डङ्का पिट्छु र यसलाई म मर्नु न बाँच्नु बनाउँछु अनि देख्छ यसले बाउको बिहे। बुहारीको यस्तो तुक्ष वचन सुनेर ससुरा बुढाले अय्या मरे आमा भन्दै ठुलो स्वरले कराएका थिए। त्यसै बेला आएको डङरङ आवाजले काठको तख्ताले पटाइ गरेको घर पुरै थर्किएको थियो। घरै थर्काउने गरी आएको आवाज सुन्न साथ खुसीले अत्तालिँदै बुहारीले छोरालाई भनेकी थिई, ए बुढा, यसपटक भने मेरो जुक्तिले काम गर्यो कि क्या हो? बुढो त हार्ट एट्याक भएर ढले जस्तो छ। गयो कि गएन? पल्लो कोठामा गएर हेर्नु। तेस्रो पटक भएकाले गयो होला यसपटक त भन्दै छोरो पनि दौडेर बाबु सुतेको कोठामा हेर्न गएको थियो।
नभन्दै बुढा दाहिने हातले छातीको भाग थिचेर भुइँमा उत्तानो परेर लडिरहेका देखिएका। बाबु मरेको खुसीमा दुवै लोग्ने स्वास्नी मजाले हाँसेका थिए। केही बेर अनि दुवैले बुवा बुवा गर्दै को होलो मचाउँदै छरछिमेकमा गुहार लगाएका थिए मद्दतका लागि। साह्रो गाह्रो परेको थाहा पाउन साथ जम्मा भएका छरछिमेकीमध्ये कमलो मन भएका स्त्रीहरू रुँदै थिए। अलि दर्बिलो मन भएका चाहिँ दुखै काटे बिचाराले भन्दै थिए र सुझबुझ पुर्याउन नसक्नेहरूले चाहिँ अस्पताल भन्दै बुढालाई झ्याना कुटी पार्दै घर बाहिर निकाले र अस्पताल पुर्याएका थिए। आफ्नो छेउमा न्याउरो मुख लगाएर घोसिरहेको छोरालाई बुढाले भने, मेरो नाटक पनि देखिस् त होइन त? छोरो केही बोलेन। अनि बुढाले थपे, अंश पाउँछु भन्ने ठानेको होलास्? तैँले पाउने जति तँलाई पटक पटक जेलबाट उकास्दा र अदालतले तोकेको जरिमाना तिर्दै सकियो। तेरी आमाको भाग वृद्धाश्रमलाई लेखेर गई र अब मेरो पनि त्यही इच्छा छ। त्यही पनि अझै केही चाहिँ तँलाई दिन बाँकी नै छ। हात थाप त। त्यही पनि अझै केही दिन चाहिँ तँलाई बाँकी नै छ। हात थाप त। छोराले करैले बाबुतिर हात तेर्स्यायो। बुढाले कच्याकुचुक हुने गरी मुठीमा बोकिराखेको 1000 को नोट छोराको हातमा राखिदिँदै भने, तिमीहरूले देखाएको नाटकको पारिश्रमिक। गौरादह 7 झापा। यसरी कथा अन्त्य भएको छ। तिमीहरूले देखाएको नाटकको पारिश्रमिक। साह्रै मिठो। पारिश्रमिक शीर्षक आफै सार्थक भएको छ र यहाँ यो मर्म भेद गरेको छ कथाले। यो कथा छोटा कथा अन्तर्गत आउँछ र कथाले ज्येष्ठ नागरिकलाई लत्याउनेहरूलाई झापड हानेको छ, व्यङ्ग्य गरेको छ। अब यो स्रोत कथा भयो। यसकै आधारमा अब वाचन हुँदैछ विपक्ष भन्ने शीर्षकको उत्तर कथा। यो हामीले स्रोत कथा सुनिसकेपछि उत्तर कथा बुझ्नलाई सजिलो हुन्छ। हामी उत्तर कथा सुनिसकेपछि स्रोत कथामा फेरि फर्केर आउनेछौँ। स्रोत कथामा हामीले सुन्यौँ एउटा बुहारी छोराले चाहिँ ससुरालाई बुवालाई घृणा गर्छन्। उनीहरूले धन हडप्ने दाउ गरेका छन् र नाना किसिमका आरोप प्रत्यारोप लगाउने सुरसारमा छन्। यहाँ बुवाले पनि नाटक गरेर हार्ट एट्याक भएको भान बनाए उनीहरूको चर्तिकाला हेर्न। फलत उनी अस्पताल लगिए, तर अस्पतालमा सामान्य शक लागेको हो भन्ने आशय डाक्टरले व्यक्त गरेपछि छोरा बुहारीको नाटकको पारिश्रमिक भन्दै बुढाले 1000 रुपियाँ थम्याएका छन् र मेरो चाहिँ नाटक कस्तो लाग्यो भनेर पनि भनेका छन्। यसको अर्थ भयो बुढाले पनि नाटकै गरे, छोरा बुहारीले पनि नाटकै गरेका हुन्। अब पारिश्रमिकको कुरा आइसकेपछि छोराको हातमा पारिश्रमिक 6000 रुपियाँको नोट। त्यही कथा समाप्त भएको छ र अब उत्तर कथा पनि त्यहीँबाट सुरु गर्नुपर्दछ। जहाँ अन्त्य भयो त्यहीँबाट उम्रन्छ उत्तर कथा।
स्रोत कथाको अन्त्य नै उत्तर कथाको उद्गम बिन्दु हो भनेर हामीले बुझ्नु पर्दछ सैद्धान्तिक हिसाबले। अब कथा यसरी सुरु भएको छ। विपक्ष नन्दलाल आचार्य। नाटकको पारिश्रमिक भन्दै बाबुले थम्याएको 1000 को नोट छोराको लागि ओजनदार भयो। ऊ नोट उल्टाए पल्टाए गरिरहेको थियो। परिस्थिति घाँटीसम्म आएको बोध भयो उसलाई। निशब्द दृश्य हेर्नु नै श्रेयस्कर लाग्यो उसलाई। के पैसा खेलाइ बसेको खुरुक्क गोजीमा हाल्नुस् न। काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ। बोल्ने बोल्दै गर्छन्, गर्ने काम गर्दै रहनुपर्छ। मनको कालो निर्धक्क पोखिदी बुहारीले। बुहारी चाहिँ ससुर बुवाको सारा सम्पत्ति हत्याउन चाहन्थी। त्यसकै लागि ऊ हरदम कचकच गरिरहन्थी। अंश नदिने भए अर्कै बाटो अपनाउँछु भनेर धम्की दिइरहन्थी। सत्तरी नागेका ससुरबुवा भने सधैँ बुहारीलाई भन्ने गर्थे, तेरो लोग्नेलाई जेलबाट छुटाउन, कुलत छोडाएर मान्छे बनाउन र अपराध गरेको जरिमाना तिर्दा तिर्दै मैले दिने तिमीहरूको भागको अंश सिद्धियो। ती कुरा उहिलेका होलान्, मसँग सम्बन्धित छैनन्। ससुरा बुवाको भनाइ काट्दै बुहारी अड्डी लिन्थी। बुवा गल्दैनथे, झुक्दैनथे। लोग्ने छँदा छँदै तैँले मसँग अंश माग्ने होइन। माग्छ भने छोराले माग्छ, नभए त मसँग किचकिच नगर त। ससुराले सन्तोषको सास फेर्नका लागि कोरा टार्न खोजे। यति सुनेपछि बुहारी अलिक मत्थर हुन्थी। केही समय कुरा सिलाउँथ्यो, पुनः उस्ताको उस्तै हुन्थ्यो। छोरो भने कहिले बाबुको सम्मुखमा परेर दोहोरो कुरा गर्न सक्दैनथ्यो। अस्पतालले डिस्चार्ज गर्यो। बुवालाई लिएर उनीहरू सबै घर पुगे। बुहारी नयाँ षड्यन्त्रको तानाबुना बुल्न थाली। सिस्नो घारीभित्र बस्नु परेको अनुभव गर्न पुगे बुढा। यतिखेर भने छोरो मौन बस्यो। स्नातक तहको परीक्षा दिन छोरो वीरगञ्ज गएको मौका थियो। घरमा ससुरा बुहारी बाहेक अरू कोही थिएनन्। रात निकै छिप्पिँदै थियो। खानपिन गरी ढोक्कले बुवा बिस्तारामा पल्टे। मार्यो है मार्यो, यसले मलाई मार्यो। कोही नभएको मौकामा मेरो अस्मिता लुट्न खोज्यो। गुहार गुहार, मलाई आफ्नो मान्छे नामको यस दैत्यबाट बचाउनुस्। मध्यरातमा बुहारी चिच्याउँदै घर बाहिर निस्की। पटक पटकको चिच्याट सुनेर गाउँलेहरू आँगनमा भेला भए। हेर्नुहोस् न हजुर, मेरो चोलो ध्वार्रै पारे मिल्काइदिए। पेटीकोटको इजार चुडाइ, नत्र निदाएको बेला प्राण हर्छु भन्छन्। आँसु खसाल्दै बुहारीले वृत्तान्त सुनाई। मान्छेको हो हल्लाले बुवाका आँखा खुले। आँखा मिच्दै बाहिर निस्केर बुवाले भने, कसलाई के भयो हँ? गाउँलेहरूले एकै स्वरमा भने, तिम्रो छोराले बुहारीलाई पिटपाट गरेछ। तिमी चाहिँ मस्तले सुतिराख न बुढा।
पल्ला अर्कैतिर ढल्केकोमा सपार्दै बुहारीले उही करुण क्रन्दन निकाली। उहाँ त यति बेला वीरगन्जमा हुनुहुन्छ। यिनै रक्षकले मलाई यो अवस्थामा पुर्याएर भक्षक बने हजुर। बुहारीले आफूलाई देखाउँदै जघन्य आरोप लगाउँदा ससुरा बुवा छाँगोबाट खसे जस्ता देखिए। उनका ओठ तालु सुके। आफू निर्दोष भएको विश्वास दिलाउने कुनै उपाय देखेनन्। सबै गाउँलेहरू नारी आवाज तिरै ढल्केका थिए। उपाय हराएपछि बुवा पनि शुद्धि हराए जस्ता भए। उनी परिबन्धको चक्रव्यूहमा फसिसकेका थिए। त्यसबाट बच्ने सारा उपायको ढोका बन्द भइसकेको अनुभव भयो उनलाई। बृहत् छलफल गरी बुहारीलाई सम्मान दिलाउन बुढालाई गाउँ निकाला गर्ने निर्णय गरियो। तुरुन्तै वीरगन्जबाट छोरालाई झिकाइयो। सारा वस्तुस्थिति बोध गराइयो। गाउँलेहरूले छोराको सहमति खोजे। आफ्नो पल्ला भारी भएकोमा बुहारी गचक्क परेर हेरिरहेकी थिए। उता बुवा भने दुवै घुँडामुनि मुन्टो लुकाई परलोकी पत्नीसँग क्षमा मागिरहेका थिए। बुवा भनिरहेका थिए, "तँ थिइस् त मेरो इज्जत थियो, सर्वत्र मेरो ओजन थियो। अहिले आएर सारा गाउँले समेत एकमुख भएका छन्। दुर्मुखा बुहारीको गोहीका आँसुका पछि लागेका छन्। हेर्न, तैँले अनाथालयलाई सम्पत्ति दान दिएर गइस्। म पनि त्यसै गर्ने विचारमा छु। यी दुष्टलाई पोस्नुभन्दा भोका नाङ्गा अनाथले उपयोग गरे ठुलो सन्तोष मिल्छ मलाई।" उनी आँसु पुछ्नका लागि मुन्टो सोझ्याउँदै थिए र चारैतिर पलाकपुलुक हेर्थे। पुनः मनोविनोदमा व्यस्त रहन्थे। "हेर्न, मेरो त शिर ठाडो नहुने पर्यो। कहिले कल्पनै नगरेको आरोपको धोक्रो बोकेको छु। तँ मलाई छिटो बोला, नत्र धोक्रो ठुलो हुँदै जान्छ। म यहीँ न मर्नु न बाँच्नु भएर अधकल्चो जीवन घिसारिरहनेछु। छोरो गयो र बगरमा तिर्सिएको मुडो जस्तो भएका बुवाका दुवै गोडा समातेर भन्न थाल्यो, "बाँचुन्जेल त मैले सुख दिइनँ, अब तपाईँलाई शिर झुकाएर मर्ने बनाउँदिन।" छोरो गएर बगरमा तिर्सिएको मुडो जस्तो भएका बुवाका दुवै गोडा समातेर भन्न थाल्यो, "बाँचुन्जेल त मैले सुख दिइनँ, तर अब तपाईँलाई शिर झुकाएर मर्ने बनाउँदिन।" गाउँलेहरू पनि वाल्ल परिरहे। बुहारी आएर छोराको कानैमा फुसफुसाई, "अस्तिसम्म मेरै पार्टीमा हुनुहुन्थ्यो, आज किन यस मरनच्यासे बुढोको पार्टीमा लाग्नुभयो?" छोरो गर्जियो, "हिजोसम्म मलाई मोहनी लागेको थियो। म अन्धो थिएँ र जोइटिङ्ग्रे थिएँ। अहिले मेरो बुद्धिको बिर्को उभियो, म होसमा आएँ। अब सास रहन्जेल मबाट बेहोसी कृत्य हुन्न। अनारगल कुरा झिकेर अपराधी बुवाको मतियार नबन्नुहोस्। म निर्दोषतिर आउनुहोस्।
बुहारीले पिलपिल आँसु चुहाउँदै मन लोभ्याउने प्रयास गरिरहे। बुहारी र गाउँलेहरूको मुखमा ताला लाग्ने गरी छोराले भीष्म प्रतिज्ञा गर्यो, बुवा जस्ता साक्षात भगवानलाई लत्याएर तँ जस्ती राक्षसनीको पोइ बन्न नसक्ने कुरा यसै घडीदेखि घोषणा गर्दछु। आइन्दा हामी दम्पति होइन, नदीका दुई किनारा भनी कहलाउनेछौँ। कथाको अन्त्य यसरी भएको छ। बुहारी र गाउँलेहरूको मुखमा ताला लाग्ने गरी छोराले भीष्म प्रतिज्ञा गर्यो, बुवा जस्ता साक्षात भगवानलाई लत्याएर तँ जस्ती राक्षसनीको पोइ बन्न नसक्ने कुरा यसै घडीदेखि घोषणा गर्दछु। आइन्दा हामी दम्पति होइन, नदीका दुई किनारा भनी कहलाउनेछौँ। 2079 श्रावण 13 गते सृजना कुटी सिरा भनेर यो कथा अन्त्य भएको छ। पिपक शीर्षकको उत्तर कथा। अब यसलाई म अलिकति विश्लेषण गरेर यहाँहरूलाई बोध गराउन, स्मरण गराउन चाहन्छु। कथाको अन्त्य भएको थियो। स्रोत कथा 1000 रुपियाँको नोट छोराको हातमा राखिदिएको छ। त्यही नोट चाहिँ यहाँ आएर उत्तर कथामा सुरुवातमै छ। उसले छोराले त्यो 1000 को नोट धेरै ओजनदार महसुस गर्यो, किनभने त्यो उसको पारिश्रमिक भनेर दिएको थियो, जुन चाहिँ पारिश्रमिक बुवा मरेको नाटक, बुवा मर्दाखेरि भएको खुसियाली मनाएको अवस्था थियो। र व्यङ्ग्य गरेर छोरा तैँले तुच्छ काम गरिस्, तुच्छ काम गरे बापत तँलाई यो दण्ड स्वरूप यो 1000 रुपियाँ भयो भन्ने आशयले नै बुढाले दिएका थिए। त्यो प्रशंसा गरेर आशीर्वाद स्वरूप दिएका होइनन्, श्राप स्वरूप दिएका हुन्। त्यसैले त्यो पैसा छोराको लागि ओजनदार भयो। ऊ खेलाइरह्यो, टोलाइरह्यो। त्यसबेला छुच्ची बुहारीले भनेकी छ, सरक्क गोजीमा राख्नुहोस् न, काममा आउँछ। पैसा खेलाउने होइन, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, बुढा बरबराउँदै गर्छन्, नाना भाँतीका हामी आफ्नो काम गर्दै रहनुपर्छ भन्ने आशय उनले राखेर कथा अगाडि बढेको छ। छोरो निशब्द भयो, मौन रहेको छ। छोरी बुहारी भने षड्यन्त्र बुन्नमै तल्लीन छिन् र हामी देख्छौँ बुवा पनि होसियार हुँदैछन्, तर उनी अलिक सङ्कटमा छन्। उनलाई त्रास छ। सिस्नु घारीभित्र रहेको अवस्था उनले महसुस गरिरहेका छन्। यता गए पनि पोल्ने, उता गए पनि पोल्ने। अलिकति मिस्टेक भयो भने शरीरै घायल हुने अवस्था छ उनको। अब यहाँ रातको मौका छ। खाना खाइवरी बुढा मान्छे सुतेका छन्। होसमा हुँदाखेरि त उनले पनि नाटक गर्थे र बच्थे होला, तर उनी निदाएका अवस्थामा छ। त्यही निदाएको अवस्थामा बुहारीले आफूलाई अनर्गल व्यवहार गरेको भनेर बाहिर आएर चिच्याएर गाउँलेहरू बोलाएको अवस्था छ। यसबाट गाउँलेहरू पनि महिलाको आर्तनादको पछि लाग्छन्। यो बकमफुसे कुरा हो कि ससुरालाई फसाउने षड्यन्त्र हो कि होइन भनेर शङ्का गर्दैनन्। एकरो भएर नारी आवाजतिर ढल्किन्छन्। फलत बुढाको आवाज कसैले सुन्दैनन्। बुढा निरीह हुन्छन्। बुढा परिबन्धमा फस्छन्। त्यो घरमा पुरुष पात्र बुढो मान्छे बाहेक अरू कोही हुँदैन। त्यस हिसाबले उनी अब म कतैबाट पनि बच्ने भइन भनेर निराश हुन्छन् र निराश भएको अवस्था छ। अनि गाउँलेहरूले फैसला गर्छन्, यो बुढो अधर्मी हो, कुकर्मी हो, समाजको अभिशाप हो, यसलाई चाहिँ गाउँ निकाला गर्नुपर्छ। यो धर्ममा रहेकी बुहारीलाई रक्षा गर्नुपर्छ, गाउँको इज्जत प्रतिष्ठा बचाउनुपर्छ। जसले गद्दार काम गर्छ त्यो चाहिँ समाजबाट बहिष्कृत हुन्छ भन्ने सन्देश पनि समाजमा छर्नुपर्छ भन्ने आशयले उनीहरूले फैसला गर्छन्। फलत बुढो गाउँबाट निकालिनुपर्ने स्थिति आउँछ। छोरो वीरगञ्जमा भएकोले तुरन्त उसलाई बोलाइन्छ र उसको सहमति लिइन्छ। सहमति सारा कुरा उसलाई सुनाएपछि उसले त श्रीमतीको व्यवहार थाहा थियो। श्रीमती त कुनै हालतले बुढालाई फसाएर तुच्छ मान्छे बनाएर
गाउँबाट लखेट्ने या कुनै अधर्ममा फसाउने, फलत धन सम्पत्ति सबै सोहोर्ने, आफ्नो बनाउने भन्ने उसको ध्यान थियो। त्यो हिसाबले छोराले कुरा बुझिसकेको थियो श्रीमतीको। फलत उसले सारा कुरा सुनेपछि उसले अन्तिममा भनेको छ, साक्षात् भगवान जस्ता बुवालाई लत्याएर म त राक्षसनी जस्तो स्त्रीको पोइ बन्न आजका दिनदेखि अस्वीकार गर्छु। तेरो र मेरो दम्पति पति पत्नीको सम्बन्ध होइन, अब खोला नदी किनाराका दुई किनारा भयौँ। तेरो र मेरो अब भेट असम्भव छ भनेर उसले सम्बन्ध विच्छेदको घोषणा गरेको छ। त्यहीबाट एक किसिमको प्रतिज्ञा गरेको छ। यसरी कथा अन्त्य भएको छ। यहाँ ज्येष्ठ नागरिकलाई सम्मान, बुवा आमालाई सम्मान गर्ने आशयका साथ यो कथा अन्त्य भएको छ। र यो सुरुको कथामा बुहारी र छोरो दुष्ट छन् दुवैजना। दोस्रो कथामा चाहिँ बुहारी दुष्टको दुष्टै रूपमा छ भने छोरोमा होस फर्केको छ, उसले कर्तव्य बोध गरेको छ र आफ्नो बुवालाई साक्षात् भगवानको अवतारका रूपमा हेरेको छ। यसरी कथा सुखद समापनमा आएर टुङ्गेको छ। समाजमा अनिष्ट गर्ने व्यक्तिलाई निरुत्साहित हुनुपर्दछ भन्ने अवधारणा व्यक्त भएको छ। यसरी स्रोत कथा र उत्तर कथाका बीचमा यसरी निकट सम्बन्ध हुन्छ नङ र मासुको। जहाँ सकियो स्रोत कथा त्यहीँबाट सुरु भयो उत्तर कथा। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। यति म सैद्धान्तिक पक्ष समेत थोरै बताउँदै अबको यो आजको कथा वाचन सकेँ। र अन्तिममा म दुईटा कुरा भन्न चाहन्छु। यो उत्तर कथा लेखन अहिलेको लेखन होइन, यो चाहिँ धेरै पहिलेको हो र यो नेपाली साहित्यको धार मात्रै होइन, यो अङ्ग्रेजी साहित्य, हिन्दी साहित्य, अरू विभिन्न साहित्यमा पनि लेखिएका छन्। विश्वचर्चित कृतिको, विश्वचर्चित रचनाको चाहिँ उत्तर कथा लेख्ने गरेको पाइन्छ। अब हामीले नेपाली साहित्यमा पनि उत्तर कथा लेख्ने अभियान अलिक तीव्रतर गतिले जाओस् भन्ने इच्छा राखेका छौँ। लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा पनि त्यस्ता कथाहरूको आवश्यकता महसुस गरेको छ र प्राप्त भएमा हामी वाचन गरेर संसारभरि फिजाउने छौँ। हुन त हाम्रो वाचन कला राम्रो छैन तापनि हाम्रा केही मित्रहरू हुनुहुन्छ, उहाँहरूले समग्रमा वाचन राम्रो गर्नुहुन्छ। त्यस हिसाबले हामी अगाडि बढ्दैछौँ। यहाँहरूले उत्तर कथा लेख्ने अभियानमा साथ दिनुहोस्, यहाँहरू पनि लेख्नुहोस् भन्ने आग्रह र निवेदनका साथ आजको यो बसाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।